तबलाई येशु प्रभु को नाम में फेरि पनि जय मसीह परमेश्वरलाई धन्यवाद धेरै धेरै अनि तपाईहरु सबै भ्युअर्सहरुलाई धेरै धेरै धन्यवाद तपाईहरुको प्रार्थना अनि यो दिनहरुसम्म तपाईहरुको सहायताको कारणले गर्दा हामी सिरीजमा आज यहाँसम्म आइपुगेका छौं र आज प्रकाशको तीन अध्यायको सात देखि लिएर तेह्र पद फिलाडेल्फियाको मण्डलीलाई लेखेको पत्रबाट हामी हेर्न गइरहेका छौँ र मेरो आशा छ अनि प्रार्थना छ परमेश्वरले तपाईँहरूलाई यो पत्रद्वारा पनि आशिष तुलाएको हुन् र विशेष गरी म यहाँनिर सोझो हामी यो पत्रलाई पढ्नेछौँ अनि त्यसपछि हामी यो कुरालाई हेर्नेछौँ। फिलाडेल्फियाको मण्डली सात पदमा यसरी लेखेको छ, अनि फिलाडेल्फियाका मण्डलीका दूतलाई यो लेख, यो कुरा त्यसले भन्दछ जो पवित्र छ, जो सत्य छ, जोसँग दाउदको साँचो छ, जसले खोल्छ त्यसले थुन्नेछ र जसले थुन्छ कसैले खोल्ने छैन। मलाई तिम्रो कामहरू थाहा छ, हेर मैले तिम्रो सामुन्ने ढोका खुल्ला राखिदिएको छु, जो कसैले थुन्न सक्दैन। तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ, तापनि तिमीले मेरो वचन पालन गरेका छौ र मेरो नाउँ इन्कार गरेका छैनौ। हेर शैतानको सभाघरका यहुदी नभए तापनि यहुदी हौ भने झुटा बोल्नेहरूलाई म आएर तिम्रा चरणमा ढोक्न लाउनेछु र तिमीलाई म प्रेम गर्दछु भन्ने तिनीहरूलाई बुझाइदिनेछु। तिमीले धैर्यको मेरो वचन पालन गरेका हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउनेछु, जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। म चाँडै आइरहेको छु, तिमीहरूसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन। जसले जित्छ त्यसलाई म मेरो परमेश्वरको मन्दिरको एउटा स्तम्भ बनाउनेछु र ऊ त्यहाँबाट कहिले बाहिर निस्किने छैन। म त्यससँग मेरो परमेश्वरको नाउँ लेख्नेछु र मेरो परमेश्वरको सहरको नाउँ अर्थात् यरुसलेम लेख्नेछु, जो मेरा परमेश्वरबाट स्वर्गदेखि तल आउँदछ। आफ्नो नयाँ नाउँ पनि म त्यसमा लेख्नेछु, जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। आउनुहोस् हामी छोटो प्रार्थनाको साथ यो सेसनलाई अगाडि बढाउनेछौँ। दयालु परमेश्वर बुवा, हामी तपाईँलाई हाम्रो प्रभु येशूको नाउँमा तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँको अनुग्रह कृपा अनि विशेष गरी मानिस जातिप्रति तपाईँको वास्ताको लागि हामी तपाईँलाई हृदयबाट धन्यवाद चढाउँछौँ। प्रभु साँच्चै नै मानिस के हो र तपाईँले हामीलाई यति धेरै वास्ता गर्नुहुन्छ। प्रभु तपाईँले आफ्नो वचन पठाउनुहुन्छ अनि प्रकाश पठाउनुहुन्छ अनि पवित्र आत्मा परमेश्वर, पुत्र परमेश्वर, पिता परमेश्वर तपाईँहरू एकदमै मानिसको पछि फलोअप गरेर हामीलाई कसरी हुन्छ बचाएर नयाँ पृथ्वीसम्म लानको लागि तपाईँले हामीलाई जुन तरिकाले अनुग्रह प्रदान गरिरहनु भएको छ हामी त्यसको लागि तपाईँलाई धन्यवाद टक्राउन चाहन्छौँ। हाम्रो शिर तपाईँको अगाडि झुकाउँदछौँ, दण्डवत गर्दै तपाईँलाई आराधना चढाउँछौँ। तपाईँ हाम्रो प्रभु हुनुहुन्छ, तपाईँको जे इच्छा छ त्यो हाम्रो जीवनमा हाम्रो सबै क्षेत्रमा सेवाकाई परिवारमा पुरा भएको होस् प्रभु। धन्यवाद चढाउँछौँ र विशेष गरी यो पत्रको लागि जुन कुरा आज हामीले प्रकाशको तीन अध्यायको सातदेखि तेह्र पदसम्म हेरेका छौँ, अध्ययन गरेका छौँ, पवित्र आत्मा परमेश्वर हामीसँग तपाईँ बोल्नुहोस् र यो कुराहरूबाट हामीले केही कुराहरू नयाँ ऊर्जा पाएर, शिक्षा पाएर, सिद्धान्त सिकेर तपाईँको मार्गमा आफूलाई यो अन्तिमको चरणहरूमा, यो दिनहरूमा आफूलाई पूर्ण रूपमा विश्वासयोग्य साथ आज्ञाकारिता साथ तपाईँको चरणमा, तपाईँको सेवामा अर्पण गर्न सकौँ। धन्यवाद परमेश्वर यो घरिसम्मको अनुग्रह अनि कृपाको लागि। सबै महिमा तपाईँलाई चढाउँदै प्रार्थनालाई आशिष माग्छौँ येशु प्रभुको नाममा, आमेन। हुन्छ, आउनुहोस् हामी यो कुरालाई अगाडि बढाएर लान्छौँ। अनि यो चाहिँ छैठौँ पत्र हो। योभन्दा अगाडि हामीले सार्दिसको पत्रलाई हेऱ्यौँ र अब अहिले हामी आइपुगेका छौँ फिलाडेल्फियाको मण्डलीलाई लेखेको पत्र। र यो फिलाडेल्फिया जुन सिटी छ, फिला ग्रिक भाषामा तपाईँको प्रेमलाई करिबन चारवटा भाषाहरूमा बताएको छ। विशेष गरी फिलोस भनेको चाहिँ भाइ भाइ, दाजुभाइ,
बीचको प्रेम अनि इरोस भनेको चाहिँ प्रेम प्रेमी प्रेमिकाको बीचको प्रेम स्टोरी भन्ने जुन छ त्यो चाहिँ एउटा बाउआमाले आफ्नो छोराछोरीलाई गर्ने प्रेम अनि अगापे जुन छ त्यो चाहिँ परमेश्वर हाम्रो सृष्टिकर्ता हाम्रो परमेश्वरले मानिस जातिलाई गरेको प्रेमलाई देखाउँदछ र यहाँनिर फिलोस भन्ने जुन शब्दबाट यो फिलाडेल्फिया भन्ने कुराहरू देखाउँदछ अनि यो चाहिँ एउटा भाइ भाइ बीचको प्रेमको कारणले गर्दा यो सहरको नाम पनि त्यसरी बसेको छ यहाँनिर एउटा राजा छ लिड पर्गममको राजा युमिनस टू भन्ने अनि त्यो व्यक्तिले चाहिँ आफ्नो भाइ एकदमै दुईजना दाजुभाइको बिचमा एकदमै धेरै प्रेम भएको एकअर्कालाई एकदमै धेरै प्रेम गर्ने एकअर्कालाई आदर गर्ने अनि युमेनस राजाको भाइ जुन अटलस टू भन्ने छ जो चाहिँ पछि गएर दाजुको दाजु पछि चाहिँ त्यो भाइ फेरि राजा भएको छ अनि त्यो व्यक्ति दुईजना बिचको एकदमै गहिरो एकदमै धेरै प्रेम अनि खास गरी एटलस भन्ने जुन भाइ छु उसले चाहिँ आफ्नो दाइलाई साह्रै धेरै माया गर्ने आफ्नो दाजुलाई अति नै धेरै आदर गर्ने अनि दुईजना पितृको प्रेम एकदमै राम्रो एकदमै चोखो अनि एकअर्काप्रति पक्का त्यो प्रेम भएको कारणले गर्दा दाजु युमेनस जो राजा थियो उसले चाहिँ आफ्नो भाइको नाममा यो जग्गा यो सहरलाई बनाएर अनि त्यहाँदेखि त्यो जग्गाको नाम नै पछि गएर दुईजना दाजुभाइको प्रेमको कारणले गर्दाखेरि चाहिँ फिलाडेल्फिया भनेर बनिन गयो अनि यो चाहिँ वास्तवमा सायद येशु प्रभु जन्मिनुभन्दा करिबन एक दुई सेन्चुरी अगाडि एक दुई सौ वर्ष अगाडि स्थापित भएको यो सातवटा जुन सहरहरूमध्येमा सबैभन्दा यङ्गेस्ट सहर भनेर यो फिलाडेल्फियालाई भन्ने गर्छ अनि फिलाडेल्फिया चाहिँ तपाईँको एउटा एकदमै स्ट्राटेजिक एकदमै तपाईँको पछि जब यो जग्गा ग्रिकहरूको अधीनमा आएपछि तिनीहरूले चाहिँ यो ठाउँलाई एकदमै स्ट्राटेजिक तरिकाले प्रयोग गर्ने कोसिस गरे एकदम रणनीतिक तरिकाले प्रयोग गर्ने उनीहरूले त्यहाँबाट काम गर्ने उनीहरूले सोच्यौँ अनि यो चाहिँ किन स्ट्राटेजिक एकदमै असल रणनीतिक चलाउनुको लागि एकदमै राम्रो खालको लोकेसन भनेर किन गनिन्थ्यो भन्दा यो चाहिँ एउटा किसिमको सिमानामा परेको सहर थियो जहाँनिर चाहिँ यो चाहिँ मिसिया भन्ने एउटा जग्गा देश भनौँ लिडिया अर्को ठाउँ अनि फिर्गिया अर्को ठाउँ यो तिनैपट्टि कनेक्सन गर्न सक्ने एउटा सहर थियो है अनि जसरी कोही बेला हामी यो सिलगढीलाई एकदम स्ट्राटेजिक भन्छौँ किनभने सिलगढीबाट एक घन्टामा हामी नेपाल बोर्डर काकरभित्र पुग्छौँ 40-45 मिनटमा हामी यता बङ्गलादेश बोर्डर पनि पुग्छौँ 3 घन्टासम्म हामी ड्राइभ गऱ्यो भने फुन्सुलिङ या जयगाउँ भुटान बोर्डर पनि हामी पुग्छौँ त्यसले गर्दा यसलाई हामी एकदमै स्ट्राटेजिक एकदमै लोकेसनमा बसेको सहर जसले चाहिँ नर्थ इस्ट इन्डिया डल्लैलाई वा पुरा मेनल्यान्ड इन्डियासँग कनेक्ट गर्छ भनेर हामी भन्ने गर्छौँ त्यसरी नै फिलाडेल्फिया पनि एउटा यस्तो स्ट्राटेजिक लोकेसनमा भएको सहर थियो जो चाहिँ मिसिया लिडिया अनि फिर्गिया भन्ने यो देशहरूसँगको सीमासँग जोडिएको एकदमै त्यो त्यो ठाउँबाट चाहिँ तिनैवटा ठाउँको सिमानासँग रोडहरू भएको यात्राहरू गर्न सक्ने त्यस्तो खालको अनि यसले गर्दाखेरि यो चाहिँ केवल यो तिनवटा देशलाई मात्र त्यो ठाउँलाई मात्र नजोडेर इभन डल्लै पूर्व एसियापट्टि आउने डल्लैको लागि एउटा गेटवे भनेर भन्ने गर्थ्यौँ है अनि त्यो चाहिँ गेटवे भनेर भन्ने गर्छ अनि त्यसले गर्दाखेरि चाहिँ त्यो सहर चाहिँ एकदमै मतलब स्ट्राटेजिक एकदम त्यस्तो खालको लोकेसन भनेर मान्ने गर्छौँ पछि जब ग्रिकले चाहिँ उनीहरूले त्यो सहरलाई अर्को सेकेन्ड एथेन्स जस्तो अब ग्रिकको ग्रिसको राजधानी एथेन्स भए तापनि पहिलो मतलब राजधानी एथेन्स हो तर अब फिलाडेल्फियालाई चाहिँ पूर्व क्षेत्रमा ग्रिकले आफ्नो प्रभाव बढाएर लानका लागि एउटा एकदमै यस्तो रणनीतिक क्षेत्रको रूपमा उनीहरूले हेर्न थाल्यो अनि त्यसलाई चाहिँ त्यो सहरलाई चाहिँ एउटा तपाईँको दोस्रो एथेन्स भनेर पनि भन्ने गर्थ्यो अनि त्यहाँनिर चाहिँ उनीहरूले के गर्थ्यो भने ग्रिकको जुन स्पेसल बुद्धिजीवी स्कलरहरू धेरै यस्तो विद्वान व्यक्तिहरू उनीहरूले छान्ने अनि तिनीहरूले चुनिसकेर एउटा ग्रुप बनाउँथ्यो जुन ग्रुपलाई चाहिँ इभन ग्रिक भाषामा चाहिँ एक्लिसिया भन्छ
अनि त्यही शब्दबाट चाहिँ एक्चुअली चर्च भन्ने जुन शब्द बनाएको हो अनि त्यो चर्च जुन एक्लिसिया भन्ने जुन ग्रिक शब्द छ त्यो चाहिँ वास्तवमा एउटा पोलिटिकल शब्द हो है त्यो धार्मिक शब्द होइन त्यो चाहिँ रिलिजियस वर्ड होइन अनि त्यो एक्लिसिया चाहिँ के न चुनेको हो भन्दा त्यो चाहिँ त्यहाँ त्यो ग्रिक समुदायभित्रको विद्वान व्यक्तिहरूलाई छानेर अनि त्यो एउटा ठाउँमा लगेर राखेर उनीहरूले चाहिँ रणनीतिहरू बनाएर विभिन्न कुराहरू गरेर चाहिँ जहाँनिर चाहिँ ग्रिक कल्चर छैन जहाँनिर ग्रिक भाषा बोल्दैन त्यहाँनिर कसरी छोटोभन्दा छोटो समयमा पुरा त्यहाँको मान्छेहरूलाई ग्रिक जस्तै बनाउने ग्रिस जस्तै बनाउने ग्रिकको कल्चर त्यहाँनिर लगाउने ग्रिक भाषा त्यहाँनिर सिकाउने त्यो खालको मिसन उनीहरूलाई दिने गर्थ्यो अनि त्यसले गर्दाखेरि यो फिलाडेल्फियाबाट चाहिँ उनीहरूले यो काम एकदमै त्यो ठाउँबाट चाहिँ अब ग्रिक कल्चर चाहिँ यो तिनवटा मिसिया लिडिया अनि फिरियामा पुर्याउनु सजिलो हुने साथसाथै पूर्वी एसियातिरको गेटवेतिर त्यतातिर पनि बढाएर लाने तिनीहरूको खास रणनीति थियो अनि त्यो चाहिँ एक्लिसिया तिनीहरूको त्यो ग्रुप चाहिँ फिलाडेल्फियामा बसेको थियो है अनि त्यहाँबाट चाहिँ तिनीहरूले काम गरिरहेको थियो लिडिया मिसिया फिरिया सबैतिर उनीहरूले आफ्नो मिसन त्यहाँको त्यो फिरिया भन्ने ठाउँतिर लिडियाहरूतिर ग्रिक भाषा बोल्दैन थियो ग्रिक कल्चर तिनीहरूले अप्नाउँदैन थियो विशेष गरी फ्रिगिया भन्ने ठाउँको त एकदम कन्जर्भेटिभ मान्छेहरू एकदमै यसो हेऱ्यो भने कट्टर यिनीहरूलाई त ग्रिक समुदायभित्र हामी हाल्नै सक्दैन यिनीहरूलाई त हामी कन्भर्ट गर्न सक्दैन तिनीहरूलाई सबै सक्दैन तिनीहरूको एकदम विचारहरू पुरा कन्जर्भेटिभ पुरानो खालको छ भन्ने खालको देख्थ्यो तर पछि गएर बार्कलेले भनेको छ एडी 19 आउँदा नआउँदा त्यति बेला प्रभु येशुक्रै संसारमा हुनुहुन्थ्यो एडी 19 आउँदा नआउँदा चाहिँ लिडिया भन्ने ठाउँ जुन थियो जहाँनिर चाहिँ फिलाडेल्फियाबाट त्यो मिसन चलाइरहेको थियो एक्लिसियाले एडी 19 आउँदाखेरि चाहिँ लिडियाको मान्छेहरूले चाहिँ आफ्नो भाषा पनि बोल्न जान्दैनथ्यो उनीहरूले बिर्सिसकेको थियो कारण किनभने एक्लिसियाले यस्तो तरिकाले त्यो ग्रुपले ग्रिकको त्यो ग्रुपले यस्तो रणनीतिक तरिकाले यस्तो तरिकाले त्यहाँ काम गरिदियो ताकि त्योभित्र त्यो लिडियामा जहाँ त्यो अगाडि 100 वर्ष अगाडि 150 वर्ष अगाडि पटक्कै केही त्यहाँ ग्रिकको नाम निशान नभएको ठाउँमा चाहिँ अब चाहिँ ग्रिककै कल्चर ग्रिक जस्तै सोच्ने ग्रिककै भाषा ग्रिककै खाना यहाँसम्म के भाषा पनि ग्रिक चाहिँ तिनीहरूको बिचमा लगाइदियो अनि यो चाहिँ एक्लिसिया अनि यही वास्तवमा हामी मण्डलीलाई पनि प्रभुले यो कुराहरू हामीलाई दिनु चाहेको वास्तवमा हामीलाई चर्चलाई एक्लिसिया भनेको कारण के हो भन्दा हामीलाई स्वर्गबाट चुनेर है अनि स्वर्गको डल्लै कुराहरू हामीभित्र भरेर हामीले यहाँ यस्तो यस्तो ठाउँ जहाँनिर परमेश्वरलाई चिन्दैन एकदमै अन्धकार छ त्यो ठाउँभित्र प्रभाव जमाएर जितेर त्यो ठाउँ चाहिँ स्वर्गीय सिद्धान्त स्वर्गीय कल्चर र स्वर्गीय विचारधाराले भरेको बनाउनुको लागि प्रभुले वास्तवमा चर्चलाई पनि त्यो मिसन दिएर बोलाएको हो र यो चाहिँ हामीले जान्नु पऱ्यो हाम्रो मिसन के हो त अनि यो चाहिँ यसरी फिलाडेल्फिया चाहिँ त्यो खालको त्यो कारणले गर्दा त्यो त्यो ठाउँ चाहिँ त्यसरी त्यो ग्रिकको मिसन अब पूर्वीतिर अनि यो देशहरूतिर बढाउनुको लागि अनि त्यो चाहिँ एउटा मेन ढोका त्यहाँबाट चाहिँ ढोका खोलेर चाहिँ चारैतिर बढ्ने कामहरू हुँदैथ्यो अनि अर्को चाहिँ यो फिलाडेल्फिया भन्ने ठाउँ चाहिँ अलिकति अब एकदम भल्केनिक ठाउँ एकदमै धेरै भुइँचालो आइरहने भल्केनो इरप्ट हुने अनि धेरै भुइँचालो आउने अनि त्यहाँको जमिनहरू चाहिँ सबै तपाईँको त्यो एकदमै भल्केनिक तरिकाले त्यो लाभाहरू पछि सेलाएर अलिक कालो कस्तो खालको देखिने खालको माटोहरू त्यहाँनिर पाउने गर्थे अनि जस्तो त्यस्तो खालको माटोमा चाहिँ तपाईँको त्यो अङ्गुर भनौँ दाग भनौँ है वाइन यो चाहिँ पुरा ग्रो हुने यो चाहिँ सबैभन्दा बेसी सप्रेर आउने त्यस्तो माटोमा चाहिँ भल्केनिक त्यो इरप भएको त्यहाँदेखि त्यो पछि सेलाएर सकेको माटोमा चाहिँ वाइन जुन छ दाग चाहिँ यो चाहिँ एकदमै धेरै बढेर सप्रेर आउँथ्यो अनि त्यस कारणले गर्दा त्यो ठाउँमा चाहिँ वाइन जुन दाग छ यो चाहिँ एकदमै धेरै प्रशस्त रूपमा पाउने गर्थ्यो अनि त्यसले गर्दा त्यहाँनिर चाहिँ के भयो भने एकदम बेसी अब भनौँ न मद मदिरा जहाँ रक्सी भनौँ वाइनहरू चाहिँ धेरैभन्दा धेरै प्रड्युस हुने गर्थ्यो र यहाँसम्म कि त्यो ग्रिकको जुन उनीहरूको देवता भनौँ डायनोसिस भन्ने जसलाई चाहिँ तिनीहरूले पुज्ने गर्थ्यो त्यो चाहिँ वास्तवमा वाइनकै मदकै के थियो एकदमै त्यो पूजा गर्ने मदकै देवी भनौँ
त्यो खालको डाइनेसिसको मन्दिर पनि त्यहाँनिर थियो र त्यो भएको कारणले गर्दा स्वाभाविक मैले हामीले यो कुरा थाहा पाएको छौँ त्यो मन्दिर जहाँ जहाँ हुन्छ त्यहाँनिर त्यस्तो खालको मन्दिरमा चाहिँ मान्छेहरू प्रशस्त पिउने अनि गएर पूजा पाठन सबै कामहरूमा त्यहाँ चाहिँ वाइन पिउने पदार्थ हुनै हुनै पर्ने र त्यो ला त्यो गर्ने किनभने त्यो उनीहरूले मान्दै गरेको जुन ईश्वर छ त्यो नि वाइनकै ईश्वर त्यसकै मन्दिर बनाएको कारणले गर्दाखेरि चाहिँ तिनीहरूले चाहिँ एकदमै धेरै मद मदिरा पिएर चाहिँ अन्तिममा प्राय प्राय मान्छेहरू अन्तिममा लास्टमा गएर बेहोस अब आफ्नो कन्ट्रोलदेखि बाहिर भएपछि सबैजना बेविचार दुराचारी एकदम अश्लीलतामा त्यहाँनिर परिणत हुने गर्थे अनि त्यो खालको एउटा कल्चर त्यो खालको स्थिति त्यहाँनिर थियो अनि यहाँसम्म कि त्यो ठाउँमा चाहिँ अब जसले चाहिँ त्यो ठाउँमा एकदमै राम्रो राम्रो काम गरेको छ एक्लिसियाको ग्रुपबाट राम्रो काम गर्ने अनि त्यो क्षेत्रमा इभन त्यो मन्दिरको लागि उनीहरूले जो जसले योगदान दिन्थ्यो त्यहाँनिर त्यो जुन मन्दिरको खाँबा थियो त्यो खाँबामा चाहिँ तिनीहरूलाई सम्मान गर्नको लागि तिनी ती व्यक्तिहरूको नाम चाहिँ त्यो मन्दिरको खाँबाभित्र लेखिदिँदै गर्थ्यो धेरैचोटि त्यसरी लेखिदिने गर्थ्यो अनि त्यो कुराहरू त्यहाँनिर त्यो सहरभित्र त्यस्तो खालको अवस्था थियो अनि भल्केनो चाहिँ अब त्यो एकदमै धेरै धेरैचोटि त्यो सहर भत्क्यो फेरि बनायो फेरि भत्क्यो फेरि त्यस्तो भएको छ पछि पछि त्यो सहरको नाम पनि फिलाडेल्फियादेखि अरू बदलेर गएको छ न्यु सिसेरिया भनेर पनि भनेको छ जस त्यो चाहिँ त्यहाँ रोमको राजा तिबेरियस भन्ने जुन थियो सम्राट उसको सम्मानमा चाहिँ त्यो न्यू सिसेरिया भनेर त्यो सहरको नाम राख्यो जसरी हामीले न्युयोर्क भनेर नाम न्यू भनेर न्यू जर्सी न्युयोर्क त्यसरी न्यू सिसेरिया भनेर त्यो नाम नयाँ गरेर राख्यो कारण किन भन्दा त्यति बेला पनि डरलाग्दो त्यो अर्थक्वेक आएकोले गर्दाखेरि त्यो सहर पूर्ण निर्माण गर्नको लागि रोमको यो सम्राट यो राजाले चाहिँ सहयोग बनाएको कारणले गर्दा पूर्ण निर्माण गरिदिएको कारणले गर्दा त्यो सहरको नाम त्यसरी फेरेको छ पछि फेरि अर्को सम्राट जसको सरनेम फ्लेभिया भन्थ्यो त्यो नामद्वारा त्यो सहरको नाम पछि गएर फ्लेभिया भएर पनि गएको छ अनि यो मण्डली चाहिँ यत्रो सातवटा मण्डलीमा धेरै लामो समयसम्म रहेको मण्डली सबैभन्दा धेरै लामो समयसम्म स्थित भएर रहेको अन्तिमको लास्ट मतलब अरू अरू मण्डली अगाडि नै सक्यो भने पनि त्यो त्यो बन्द भयो तापनि तर यो मण्डली चाहिँ अन्तिमसम्म धेरै लामो समयसम्म रहेको मण्डली हो अनि यहाँनिर चाहिँ अर्को चाहिँ एउटा यहुदीहरूको एकदम सभाघर पनि थियो विशेष गरी त्यो यहुदीहरूको सभाघरमा धेरै जस्तो हेलिनिस्टिक ज्यू भन्छ जो चाहिँ पछि गएर यहुदीहरूमा परिणत भएको मान्छेहरू पनि थियो तर तिनीहरू एकदमै कट्टर यहुदीहरू अनि इसाईलाई चाहिँ एकदमै देख्नै नसक्ने इसाईहरूलाई धेरैभन्दा धेरै विरोध गर्ने अनि तिनीहरूको एउटा स्ट्रङ ग्रुप पनि यो सहरभित्र थियो जसले इसाईहरूलाई एकदमै धेरै खेदो गर्ने गर्थ्यो अनि यो चाहिँ केही मात्रामा फिलाडेल्फियाको त्यो जग्गाको अलिकति ब्याकग्राउन्ड हामीले हेऱ्यौँ अनि फिलाडेल्फिया भनेको सहरको नाम नै भाइ भाइको प्रेम भनेर हामीले पाउँछौँ अनि जुन चाहिँ एक्चुली हामीले प्रोफेटिकली हेऱ्यौँ भने चाहिँ करिबन 1730 लिएर 1900 AD अनुमानित त्यो समयकालभित्रको यो मण्डलीको युगलाई देखाउने गर्छ जुन मण्डलीलाई चाहिँ मिसनरी मण्डली पनि भनेको छ तर त्योभन्दा अगाडि हामी त्यहाँनिर अलिकति त्यो फिलाडेल्फियाको ब्याकग्राउन्ड हामीले हेऱ्यौँ र त्यो त्यस्तो ठाउँमा त्यहाँनिर एउटा लोकल मण्डली स्थापित भएको छ तर त्यो मण्डली ठुलो छैन सानो छ त्यो मण्डली चाहिँ सार्डिसको मण्डली लाउडेकियाको मण्डली जस्तो ठुलो होइन सानो मण्डली छ त्यहाँको एकदम स्ट्रगलिङ अनि उनीहरू आफैले पनि त्यति डरलाग्दो हामी कुनै खतरा केही भएको जस्तो मान्दैन उनीहरू आफैलाई हामी त अब गन्तीमा आउँदैन भन्ने खालको अवस्था थियो तर त्यो मण्डलीप्रति परमेश्वरले के भन्दै हुनुहुन्छ यत्रो सातवटा मण्डलीमा पत्र जति पनि लेखेका छन् तीमध्येमा दोस्रो जुन स्मरणीयको मण्डली जो चाहिँ सताईको मण्डली थियो त्यो मण्डलीलाई परमेश्वरले अरू अन्यथा नेगेटिभ केही पनि भन्नु भएन अनि दोस्रो चाहिँ यो फिलाडेल्फियाको मण्डलीप्रति पनि परमेश्वरले कुनै पनि नेगेटिभ कुराहरू त्यहाँनिर लेख्नु भएको छैन तर यो किन अब यहाँनिर हामी हेर्छौँ अब सात पदमा हामी यहाँदेखि यो मण्डलीप्रति लेखेको पत्र हेर्छौँ अनि त्यहाँदेखि हामी अगाडि बढ्छौँ अनि फिलाडेल्फियाको मण्डलीका दूतलाई यो लेखा यो कुरा त्यसले भन्छ जो पवित्र छ र सत्य छ र त्योसँग दाउदको साँचो छ जसले खोल्छ त्यसले जसले खोल्दछ कसैले
थुन्ने छैन र जसले थुन्छ कसैले खोल्ने छैन है। अब यहाँनिर फिलाडेल्फियाको मण्डलीका दूतलाई या फिलाडेल्फियाको मण्डलीको लिडर या अगुवालाई यो पत्र लेख। अनि जहिले पनि यो हामीले यो छैटौँ पत्र हो र सबै पत्रहरू परमेश्वरले एड्रेस गर्दाखेरि कङ्ग्रिगेसनलाई होइन, तलको समुदायलाई होइन, त्यो माथिको डल्लै त्यहाँको मेन लिडरलाई चाहिँ परमेश्वरले यो पत्र एड्रेस गरेको छ। यसले चाहिँ हामीलाई के देखाउँछ भन्दाखेरि कुनै घर बिग्रियो भने घरको बाउ हिसाबमा आउँछ, घरको बाउले हिसाब दिनुपर्ने हुन्छ। चर्च या मण्डली निष्क्रिय भयो र मण्डलीभित्र जति ठुलो समस्या भयो, मण्डली अगाडि बढेन, मण्डली काहीँ न काहीँ रोक्यो भने मण्डलीको अगुवाले चाहिँ हिसाब दिनुपर्ने हुन्छ। किनभने त्यो चाहिँ मेन माथिको सा गोठाला प्रभुदेखि मुनिको त्यो हेर्ने गोठाला या कुनै मिनिस्ट्री मिसन पनि अगाडि बढेर पनि त्यसको मिसन या मिनिस्ट्रीको जो मेन लिडर छ त्यो लिडरसिपलाई चाहिँ परमेश्वरले एकाउन्टेबिलिटीमा ल्याउनुहुन्छ। त्यसरी नै एउटा कुनै पनि देश बिग्रियो भने त्यो देशको राजा या प्रधानमन्त्री हुन् या को छ त त्यो देशको मेन अधिकारी है राष्ट्रपति हो, तिनीहरूलाई त्यो दोष जान्छ, तिनीहरूलाई त्यो तिनीहरूको कारणले गर्दा हुँदछ। कुनै पनि समुदाय पनि बिग्रियो भने त्यो समुदायको मुख्य जो छ हेड जो छ ऊ जवाबदायी हुन्छ। त्यसरी नै अनि यहाँनिर पनि के भएको छ भने एउटा मण्डली फिलाडेल्फियाको मण्डलीको दूतलाई मेन लिडरलाई यो पत्र पठाउँदैछ भन्नु मतलब सप्रियो भने पनि त्यो लिडरले नै मतलब उसलाई कमेन्ड आउने हो, अनि यदि त्यहाँनिर केही भएर तल घट्यो भने पनि त्यो लिडरसिपलाई नै त्यसमा जवाबदेही आउनुपर्ने हो। त्यस कारणले गर्दा यो पत्र लिडरलाई लेखेको छ। अनि यो पत्र चाहिँ कसद्वारा लेख्दैछ भन्दाखेरि जो पवित्र छ, अब परमेश्वर अति पवित्र हुनुहुन्छ, उहाँको पवित्रताको हामी वर्णन गर्न सक्दैनौँ, तर एट द सेम टाइम जब तपाईँले पवित्रताको कुरा गर्दा पवित्र भन्ने होली भन्ने कुरा जब हामी हेर्छौँ त्यहाँनिर दुईवटा कुरा हामीले हेर्नुपर्छ। एउटा चाहिँ होली भनेको चाहिँ मोरली एकदमै सिनलेस हुनु, एउटा नैतिकता भित्रबाट कुनै पाप नभएको केही पनि नभएको त्यो चाहिँ पवित्र भन्छ। अनि अर्को होली भनेको चाहिँ सेक्रेट, कुनै पनि कुरा रिचुअली होली चाहिँ कुन चाहिँ भन्छ भन्दा कुनै पनि कुरा तपाईँ र मैले परमेश्वरको तपाईँको हातमा हामीले समर्पण गरेका छौँ, यो तपाईँको हो भनेर हामीले समर्पण गरिसकेपछि परमेश्वरको नाममा अलग गरेको कुरा चाहिँ पवित्र र शुद्ध, प्रार्थना गरिसकेपछि त्यो पवित्र र शुद्ध बनेर जान्छ। त्यसले गर्दा कतिचोटि हामीले ख्याल गरिरहेको हुँदैन, तर हामी आफैले प्रभु म आफैलाई तपाईँको हातमा समर्पण गरिसकेको छौँ, म आफै आफूलाई तपाईँको हातमा दिएको छौँ भनेको छ भने आफैलाई परमेश्वरको मन्दिरको स्वरूप पवित्र राख्नुपर्ने एकदमै नितान्त आवश्यक हुन्छ, निष्कलङ्क निर्दोष बस्नुपर्ने नितान्त आवश्यक हुन्छ। त्यसरी नै हामीले कुनै पनि वस्तु एउटा उदाहरणको रूपमा दशमस भेटी जे पनि है अब फन्डहरू प्रभुको लागि भनेर प्रार्थना गरेर हामी छुटाउँछौँ, अनि छुटाइसकेर अन्तिममा त्यो चाहिँ मण्डलीको एकाउन्टमा या कहीँ पनि कहीँ कोषमा हामीले राखिसकेपछि त्यो प्रभुको लागि छुटाएको कारणले गर्दा आशिषको प्रार्थना लिएको कारणले गर्दा त्यो परमेश्वरलाई चढाएको कुरा त्यो एकदमै उहाँको लागि अलग गरेको छ। पवित्र भनेको हामीले उहाँको लागि एकदम सेपरेट गरेर उहाँलाई दिएको उहाँको लागि, अनि त्यो चाहिँ पछि गएर त्यो पैसाहरू चाहिँ कुनै हालतले व्यक्तिगत कुनै बिजनेसको लागि, कसैलाई लोन दिनको लागि, कसैलाई खर्च चलाउनको लागि जस्तो इमर्जेन्सी आए तापनि त्यो कुराहरू गर्न भएन। किन भन्दाखेरि त्यो चाहिँ के को लागि हामीले छुटाएको छ त त्यो चाहिँ परमेश्वर उहाँको राज्यको लागि जसरी हामीले प्रार्थना गरेका छौँ त्यो आधारमा जब छुट्याएको छ भने जुन कुराको लागि छुट्याएको छ र जसरी प्रार्थना गरेर आशिष मागेको छ र प्रभुको नाममा त्यो अलग भएको छ त्यो त्यसरी नै प्रयोग भएको चाहिँ अपरमेश्वरलाई महिमा पुग्छ। यदि त्यहाँबाट अन्यथा अहिले प्रार्थना गर्यो बटुल्यो अनि त्यहाँदेखि भरे गएर व्यक्तिगत अन्य अरू कुराहरूमा या अरू कुनै कामहरूमा जो त्यो कुरादेखि बाहिर गऱ्यो भने त्यो असल भएन। त्यसले गर्दाखेरि तपाईँले मैले यो कुराहरू थाहा पाउनु पऱ्यो। यहाँनिर परमेश्वर अति पवित्र हुनुहुन्छ, उहाँले जे भन्नुहुन्छ त्यो सही भन्नुहुन्छ, अनि यहाँनिर अर्को चाहिँ यो पत्र लेख्ने चाहिँ उहाँ पवित्र अनि जो सत्य हुनुहुन्छ, सत्य भनेको एकदमै ट्रु है, अनि रियल पनि भन्छ यो यो जुन सत्य भन्ने शब्द छ ग्रिक भाषामा भन्यो भने रियल आरइएएल रियल है, रियल एकदमै वास्तविक ट्रु एकदम जेन्युन भनेको यो फेक होइन है, परमेश्वर चाहिँ कुनै डुप्लिकेट होइन, फेक होइन, एकदमै जेन्युन रियल
रिलायबल जसलाई हामी के गर्न सक्छौँ भर पर्नु सक्दछ. अनि यहाँनिर उहाँ पवित्र अनि एकदम रियल हुनुहुन्छ, ट्रु अनि होली है. उहाँको विषयमा उहाँले आफैलाई त्यो कुराहरू त्यहाँनिर बताइरहेको छ. उहाँ चाहिँ सत्य अनि एकदमै पवित्र, अनि उहाँ जो पवित्र अनि सत्य हुनुहुन्छ उहाँले चाहिँ यो पत्र लेख्दैछ अब. अनि फिलाडेल्फियाको मण्डलीलाई उहाँसँग चाहिँ के छ अरे भन्दा, पहिला त उहाँ को हो भन्दा उहाँ पवित्र अनि सत्य, उहाँ ट्रु वाइन हो है. त्यो गलत वाइन त्यो फिलाडेल्फियामा उम्रेर त्यो अनि त्यो वाइनको देउतालाई चलाउने चाहिँ होइन, त्यो खास दाखलता चाहिँ उहाँ हो. जो उहाँमा बस्छ उनीहरूले फल फलाउँछन् भनेर परमेश्वरको वचनले भनेको छ. त्यसले गर्दा उहाँ ट्रु एकदम रिलायबल हामी भर पर्न सक्ने. अनि जोसँग चाहिँ को छ अरे, दाउदको साँचो छ है. दाउदको साँचो छ. अनि यो दाउदको साँचो, दाउदको साँचो साँचो छ. जसले खोल्छ कसैले थुन्ने छैन, जसले थुन्छ कसैले खोल्ने छैन. अनि यो चाहिँ तपाईँले एउटा यशया 22 मेसानिक च्याप्टर भन्छ, यो चाहिँ तपाईँले त्यहाँनिर हेर्नुभयो भने यसको विषयमा बताएको छ है. दाउदको साँचोको विषयमा यहाँनिर बताएको छ. यहाँनिर तपाईँको हामी यो कहाँनिर छ भन्दा तपाईँको यो चाहिँ यशियाको 22 हामी पाउँछौँ. अनि यो जुन 22:15-22 यशिया 22 म पढ्न गइरहेको छु, 15-22 यहाँ यसरी लेखेको छ. परमप्रभु सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यो भण्डारी सेप्ना कहाँ जा, जो राजदरबारको जिम्मेदार हो, र त्यसलाई भन्दा त यहाँ के गर्दैछस्, र तैँले आफ्नो निम्ति यहाँ च्यान खोप्न कसले तँलाई अनुमति दियो, त यहाँ अल्गो ठाउँमा तँलाई अनुमति कसले तँलाई अनुमति दियो, त यहाँ अग्लो ठाउँमा आफ्नो निम्ति च्यान बनाउन र चट्टानमा आफ्नो विश्राम स्थान बनाउन खोपिरहेछस्, ए प्रक्रामी पुरुष होसियार बस, परमप्रभुले तँलाई खुब कसेर समात्नुहुनेछ र खुब जोरसित फ्याँक्नुहुनेछ. उहाँले तँलाई भूकुण्ड जस्तो गोला लपेटेर एउटा ठुलो देशमा फालिदिनुहुनेछ. त्यहाँ तँ मर्नेछस् र तेरो भव्य रथहरू फरिनेछ. तँ आफ्नो मालिकको घरलाई लज्जित पार्नेछस्. म तँलाई तेरो कामबाट निकालिदिनेछु र आफ्नो स्थानबाट तँ खसालिनेछस्. त्यो दिन हिल्कियाको छोरा एलाकिम मेरो दासलाई म बोलाउनेछु, म त्यसलाई तेरो पोषक पहिराइदिनेछु र तेरो पटुका त्यसलाई बाँधिदिनेछु र तेरो अधिकार म त्यसको हातमा सुम्पिदिनेछु. त्यो यरुसलेममा बस्नेहरू र यहुदाको घरानाको बुबा हुनेछ. दाउदका घरानाको साँचो म त्यसको काँधमा राख्नेछु. त्यसले जे खोल्छ त्यो कसैले बन्द गर्ने छैन र त्यसले जे बन्द गर्छ कसैले त्यो खोल्न सक्ने छैन. अनि यहाँनिर यहाँको यसको यो पुरानो नियममा यो जुन अहिले हामीले अध्ययन गऱ्यौँ, यहाँबाट हामीले के पाउँदैछ भन्दाखेरि दाउदको राजाको मेन सबै त्यो दरबारको सबै भण्डार होस् चाहे विशेष द्वारहरू होस् त्यसको साँचो त्यसको मेन की चाहिँ एकजना सिप्ना भन्ने व्यक्तिसँग थियो. उसलाई दिएको थियो, उसलाई भर परेर दिएको थियो. तर यहाँ हामीले के पाउँछ भन्दा सिप्ना चाहिँ जब अब साँच्चै नै भन्नु भने त्यो सबै थोकको डाङडुङ त्यो भण्डारको सबैको चाबी पाउनु भनेको त राजादेखि दोस्रो व्यक्ति भनौँ अब उसलाई त्यति साह्रो भर परेको छ. अनि यो मान्छे चाहिँ एक किसिमले भित्रभित्र घमण्डी हुन थाल्यो. उसलाई चाहिँ अब एकदम भयङ्कर डरलाग्दो घमण्ड आयो. अनि त्यसले गर्दाखेरि उसले चाहिँ अब के गर्यो भन्दाखेरि अलग्गै आफ्नो लागि एउटा उच्च स्थानमा चट्टानमा उसको नाम राख्नको लागि प्राय त्यस्तो खालको च्यानहरू चाहिँ अब मृत्युपछि जस्तो यस्तो ठाउँमा लास आफ्नो शरीर राख्नको लागि जुन च्यान हुन्थ्यो त्यो चाहिँ केवल राजाहरूको मात्रै हुन्थ्यो. तर यो सिप्नाले चाहिँ आफूलाई पनि राजा जत्तिकै बराबर मानेर त्यस्तो एउटा ठाउँ उसले रोजेर तयार गरेको हामी पाउँछौँ. अनि त्यति बेला त्यहाँनिर आएको छ कि ऊ माथि परमेश्वरको दण्ड आएको छ, उसलाई भनेको छ तिमीलाई यत्रो घमन यत्रो सोच तिम्रो कहाँबाट आयो, तिमीलाई कसले अडायो यहाँनिर यस्तो उच्च स्थानमा तिम्रो आफ्नो च्यान खोप्नको लागि तयार गर्नको लागि, अब म तिमीलाई तिमी तिम्रो कामबाट हटाइदिन्छु, तिमी मारिनेछ, तिम्रो अन्त हुन्छ, र त्यसको बदलामा त्यहाँनिर एउटा एकदमै
नम्र इलाइकिम भनी एकजना परमेश्वरको दास हुनुहुन्थ्यो, उहाँलाई चाहिँ प्रभुले सिप्नाको जग्गामा इलाइकिमलाई दिनुभयो। अनि दाउदले अन्तिममा गएर त्यो सिप्नालाई हटाएर चाहिँ त्यहाँनिर इलाइकिम भन्नेलाई चाहिँ त्यो डल्लै भण्डारको सबै चाबीहरू चाहिँ साँचोहरू चाहिँ त्यो व्यक्तिको हातमा दिएको छ। अनि त्यसले गर्दाखेरि जसले यदि उसले खोल्यो भने मात्र खोलिने, उसले खोलेर भने खोलिँदैन त्यो अधिकार। तर वास्तवमा यो चाहिँ प्रभु येशु ख्रिस्टको त्यो विषयमा पनि बताएको, प्रभु येशु ख्रिस्ट त्यो भण्डारेपन हुनुहुन्छ, पिता परमेश्वरको राज्यको, पिताको त्यो राजमा परमेश्वर पिताकोबाट तर्फबाट उहाँ जुन राज्य स्थापना गर्न आउनुभएको छ त्यो राज्यको चाबी साँचो जो मेन खोल्ने चाहिँ प्रभु येशु ख्रिस्ट हुनुहुन्छ। उहाँले जे खोल्छ त्यो कसैले थुन्न सक्दैन, र उहाँले जुन कुराहरू थुन्छ त्यो चाहिँ कसैले बन्द गर्न सक्दैन भनेर यहाँनिर भनेको छ। अनि यहाँनिर यही कुराहरू फिलाडेल्फियाको मण्डलीलाई भनिरहेको छ, होला यहाँनिर ग्रिकले आफ्नो तरिकाले मिसन चलाइरहेको छ, तर तिमीहरू पनि यस्तो स्ट्राटेजिक ठाउँमा छौ र मैले तिमीहरूको लागि पनि ढोका खोलेको छ। ग्रिक एक्लिसियासँग चाहिँ संसारको बुद्धि र संसारको आफ्नो उनीहरूको तरिकाले चलाउँछ भने तिमीहरूसँग परमेश्वर पवित्र आत्मा हुनुहुन्छ, परमेश्वर स्वयं हुनुहुन्छ। तिमीहरू चाहे सानो किन नहोस्, तिमीहरू आफूलाई सानो नसम्झे, म तिमीहरूसँग छौ, म सत्य हुँ, र तिमीहरू एकदम स्ट्राटेजिक ठाउँमा बसेका छौ। तिमीहरूले यहाँबाट त्यो ग्रिकले चाहिँ त्यो ठाउँहरू ग्रिकको बनाउनुभन्दा अगाडि तिमीहरूले चाहिँ त्यो मेसिया लिडिया फिरिया युद्ध पूर्वी एसियातिर सबैतिर प्रभाव जमाएर चाहिँ तिमीहरूले चाहिँ राज्य बनाउनु सक्छ, म तिमीहरूको लागि त्यो ढोका खोलिरहेको छु भनेर परमप्रभुले तिनीहरूलाई भनिरहेको छौ। अनि त्यहाँनिर अगाडि के भनेको छ, मलाई तिम्रो कामहरू थाहा छ। अनि परमेश्वरले फिलाडेल्फियाको मण्डलीलाई भन्दैछ, मलाई तिमीहरूको काम थाहा छ है, तर मैले तिम्रा सामुने ढोका खुल्ला राखिदिएको छु। हेर, यो सबै ठाउँहरू जसरी त्यो ग्रिकहरूले अप्नाइरहेको छ त्यसरी तिमीहरूको लागि पनि मैले अब स्ट्राटेजिक तरिका ढोका खोलिदिएको छु, खुल्ला छ। तिमीहरूले पनि अब मिसन अगाडि बढाउनको लागि तिमीहरूले त्यहाँनिर अगाडि गर्नु, जो कसैले थुन्न सक्दैन, तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ, तापनि तिमीले मेरो वचन पालन गरेका छौ र मेरो नाउँ इन्कार गरेका छैनौ। तर यहाँ फिलाडेल्फियाको मण्डलीको एउटा राम्रो कुरा चाहिँ के छ भन्दाखेरि प्रभुले आफैले भन्नुभयो, हो तिमीहरूको ग्रुप सानो छ, तिमीहरूको चर्च सानो छ, र तिमीहरूले सोच्नु होला हामी यति महत्त्वपूर्ण ग्रुप होइन, हामी इन्सिग्निफिकेन्ट हो, हामी हाम्रो त्यति साह्रो शक्तिशाली छैनौँ, हामी केही गर्न सक्दैनौँ भनेर सोच्दैछौँ। तर पनि परमेश्वरले के भन्दै हुनुहुन्छ भने, तर तिमीहरू के भएको छौ, तिमीहरू एकदमै मेरो वचनलाई पालन गरेका छौ। जसरी ढोका खोलेको छ फिलाडेल्फियाको मण्डलीले आफ्नो मिसन बढाएको छ, उनीहरूले पुरा सानै भए पनि अब त्यहाँनिर ग्रिकको त्यत्रो दबाब छ, त्यो मन्दिरको त्यस्तो कुराहरू छ, यहुदीहरूले विरोध गरिरहेको छ, तर पनि एकदमै उनीहरू स्ट्राटेजिक जग्गामा त्यो भएकोले गर्दा प्रभुले ढोका खोलिदिएकोले गर्दा त्यो मण्डली पनि चाहे सानो किन नहोस् तर उनीहरू एकदमै मिसन माइन्डेड प्रभुको राज्यको काम तिनीहरूले गरिरहेको थियो। अनि त्यति मात्र नभएर उनीहरूले यहाँसम्म प्रभुले भन्नुभएको छ कि तिमीहरूले मेरो नाउँ इन्कार गरेको छैनौ, डिनाई गरेको छैनौ। किनभने कतिचोटि धेरैजना मान्छेहरूले त्यति बेला त्यस्तो अवस्थामा कम्ती सानो ग्रुप भएको बेलामा आफूलाई गुप्तमा सिक्रेट बिलिभर भनेर लुकी लुकी म विश्वासी हो भन्नु डराउने, किनभने त्यहाँनिर एकैचोटि समस्या आउने, विभिन्न दबाब आउनु सक्ने चान्सेसहरू थियो, तर पनि मृत्युसम्म आउने चान्सेसहरू थियो। तर पनि यो ग्रुप चाहिँ सानै भए पनि तिनीहरूले ओपनली कन्फेस गरिरहेको थियो, ओपनली प्रभुको विषयमा उनीहरूले गवाई दिइरहेका थियौँ र परमेश्वरको नामलाई इन्कार गरेको थिएनौ, सबैको बिचमा उनीहरूलाई गवाई दिने, परमेश्वरको सन्देश प्रचार गर्ने त्यस्तो खालको मण्डली थियो। अनि यहाँनिर र मेरो इन्कार गरेको छैनौ, हेर शैतानको सभाघरका यहुदी नभए तापनि यहुदी हौ भनी झुटा बोल्नेहरूलाई म आएर तिम्रो चरणमा ढोक्ना लाउनेछु र तिमीहरूलाई म प्रेम गर्दछु भन्ने तिनीहरूलाई बुझाइदिनेछु। यहाँनिर हेर्नुहोस्, अब त्यहाँनिर एउटा यहुदीहरूको सिनेगोग थियो, अनि त्यहाँनिर अरू वा रोमीहरू ग्रिकहरू पनि कन्भर्ट भएर यहुदीमा आएकोहरू है, यहुदी मतभित्र आएको मान्छेहरू थियो। अनि तिनीहरू चाहिँ आफूलाई एकदम कट्टर यहुदी जस्तो देखाएर मण्डलीलाई चाहिँ एकदम खिसी गर्ने, क्रिटिसाइज गर्ने, खेदो गर्ने, बाधा दिने काम चाहिँ विशेष गरी तिनीहरूले गर्दैथ्यो। तर परमेश्वरले के भन्नुभयो, तिनीहरूले जति नै जेसुकै गरौँ तर एक दिन है तिमीहरू मेरो आज्ञालाई पालन गरेका छौ,
तिमीहरू सानै छौ तर डराएन मेरो नाम ओपनली तिमीहरूले कन्फेस गरेको छौ मैले खोलेको ढोकाहरूमा तिमीहरूले प्रचार गरिरहेका छौ अब तिमीहरू म प्रति आज्ञाकारी र मलाई अस्वीकार नगरेको कारणले गर्दा त्यो मान्छेहरू जतिजना आज तिम्रो विरुद्धमा आएको छ तिनीहरूलाई चाहिँ म तिमीहरूको अधीनमा तिमीहरूको अगाडि सरेन्डर गर्न लगाउँछु तिमीहरूको पावधानमा म तिनीहरूलाई लिएर आउँछु भनेर परमप्रभुले भन्नुभयो अनि त्यहाँदेखि यति मात्रै भन्नु भएन उहाँले के आउ यहाँ यो पनि भन्नुभयो त्यस बेला म तिमीले दस पदमा तिमीले धैर्यको मेरो वचन पालन गरेका हुनाले तिमीले परीक्षाको त्यस बेलादेखि म बचाउने छु जो पृथ्वीको बास गर्ने मानिसहरूलाई जाँच गर्दा सारा संसारमा आउनेवाला छ यहाँनिर अब यो फिलाडेल्फियाको मण्डलीको तिनवटा कुरा चाहिँ के देख्यो भन्दाखेरि एउटा चाहिँ उनीहरू एकदम आज्ञा पालन गर्ने सानै भए पनि आज्ञा पालन गर्ने दोस्रो चाहिँ उनीहरू ओपनली विटनेस गर्ने सबैको अगाडि लुकेर एकदम गुप्तमा होइन डराउँदा एकदम ओपनली प्रभुको गवाही दिने म इसाई हुँ भन्ने सिधै तेस्रो चाहिँ उनीहरूभित्र पेसेन्स थियो उनीहरू एकदमै धीरज राख्ने है कोही बेला हामी अधीरजी भएकोले गर्दाखेरि है आजभन्दा दस साल अगाडि मैले रुँदै प्रभुको अगाडि भनेको हुन्छ प्रभु म अन्तिम सासम्म तपाईँको अगाडि तपाईँको सेवा गर्छु तपाईँले मलाई अगुवाई गर्नुहोस् तर बिचमा कतिवटा परिस्थितिहरू बद्लिँदै गयो अप्ठ्यारो परिस्थिति भएको बित्तिकै सबै डिसिसन बद्लेर आठ दस सालभित्रमा त कहाँ उछिटेर कहाँ पुगिरहेको अवस्था हाम्रो जीवनमा आउँदछ अनि त्यो चाहिँ के नभन्दा हाम्रो धीरज कम्ती भएकोले गर्दा हामी धेरै तर यो फिलाडेल्फियाको मण्डली चाहिँ के थियो भन्दाखेरि उनीहरू एकदम आज्ञा पालन गर्थ्यो अनि उनीहरू ओपनली प्रभुको गवाही दिन्थ्यो साथसाथै उनीहरूले एकदमै धीरज पनि धरेर राखेको थियो अनि त्यो धीरज धरेर राखेको कारणले गर्दा प्रभुले तिनीहरूलाई यहाँसम्म भन्नुभयो त्यो ठाउँमा एउटा डरलाग्दो एउटा म सङ्कट आइरहेको छ तर त्यो सङ्कटमा चाहिँ म तिमीहरूलाई बचाउने छु अनि त्यति साथसाथै यो जुन फिलाडेल्फिया यो दस एघार दस पदमा यो जुन कुरा लेखेको छ यसले यो पनि देखाउँदैछ यहाँनिर के भन्दैछ त्यो सङ्कट चाहिँ जहाँ मानिसहरूलाई जाँच गर्ने जुन सङ्कट छ त्यो चाहिँ सारा संसारमा आउँछ भनेको छ यो सारा संसारमा आउने सङ्कट चाहिँ वास्तवमा यसलाई चाहिँ महासङ्कट या ट्रिबुलेसनलाई पनि देखाउँछ अनि यहाँबाट पनि के पाउँछ भन्दाखेरि अर्को कुरा चाहिँ मण्डली चाहिँ सतावटमा परेर जाँदैन प्रभुले विश्वासयोग्य मण्डली आज्ञा पालन गर्ने मण्डली अनि धीरज राख्ने मण्डली अनि परमेश्वरलाई ओपनली स्वीकार गरेर परमेश्वरको लागि जिउने मान्छेलाई अन्तिममा प्रभुले महासङ्कटमा हाल्नुहुन्न तिनीहरूलाई परमेश्वरले अगाडि नै ऱ्याप्चर गर्नुहुन्छ तर यहाँको जुन कन्टेक्स्ट छ यो सन्दर्भ चाहिँ यो पनि यो हो कि फिलाडेल्फियाको मण्डलीलाई प्रभुले यो भनिरहेको छ त्यस्तै एउटा सङ्कट त्यो बेला पनि त्यहाँ आइरहेको छ तर त्यो सङ्कटमा म तिमीहरूलाई पर्न दिने छुइनँ अनि एघार पदमा म चाँडै आउँदैछु तिमीहरूसँग जे छ त्यसलाई पक्रिराख म तिम्रो मुकुट कसैलाई र तिम्रो मुकुट कसैले लिने छैन है अब तिमीहरूले जे छ त्यो पक्रिराख म चाँडै आउँदैछु अनि यो युगमा तिमीहरू एकदम आज्ञा पालन गरिबस्नु आज्ञा पालन यसरी मिसन अगाडि बढाइरहनु म चाँडै आउँछु धीरज राख र तिमीहरूको मुकुट एकदम सुरक्षित राख तिमीहरूको लागि मुकुट राख्नेछु यानि मुकुट भन्दाखेरि याद गर्नुहोला विशेष गरी ऱ्याप्चर भएर गएको विश्वासी जति छ र पछि महासङ्कटमा सहिद भएर जाने जुन सन्तहरू छ तिनीहरूको फरक चाहिँ के छ भन्दा ऱ्याप्चरमा जाने जति पनि व्यक्तिहरू छ पहिल्यै सङ्कट आउनुभन्दा तिनीहरू चाहिँ ख्रिस्टको सिंहासनको अगाडि उभिन्छ उनीहरूले मुकुट पाउँछ अनि परमेश्वरको त्यो विवाहको बोझमा उनीहरू सामेल हुन्छ अनि पछि फर्केर आएपछि तिनीहरू चाहिँ परमेश्वरसँग मुकुट पाउने जतिले राज्य पनि गर्नेछ तर अब यहाँनिर जो सात सालको सङ्कटभित्र चाहिँ जो चाहिँ सहिद भएर जान्छ त्यो पछि प्रकाशको सात अध्यायतिर हामी पाउँछौँ करोडौँ करोडौँ मान्छेहरू त्यति बेला सहिद भएर प्रभुमा उद्धार पाएको हुन्छ है तर तिनीहरूको शिरमा चाहिँ मुकुट छैन तिनीहरूले चाहिँ मुकुट के कसैले पाउँदैन किन भन्दा त्यो बेला चाहिँ अब तपाईँको आज सायद त्यो महासङ्कट सुरु भयो उनीहरू कतिचोटि त्योभन्दा अगाडि राम्रो तरिकाले विश्वासमा बसेको थिएन अनि पछि जस्तो लेखेको छ जस्तो प्रचार गरेको छ ऱ्याप्चर पनि भयो त्यहाँदेखि जस्तो जस्तो त्यो बताएर गएको छ ऱ्याप्चर पछि यसरी सुरु हुन्छ एन्टिक्राइस्ट यसरी आउँछ भन्ने कुराहरू जब तिनीहरूले सुन्छ बुझ्छ अनि जस्तो बाइबलमा लेखेको छ त्यस्तै भएको देखेपछि अब तिनीहरूले प्रभुलाई विश्वास गर्छ तर विश्वास गरेर धेरैभन्दा धेरै जस्तो चाहिँ त्यति बेला सहित हुनुपर्ने हुन्छ
तर त्यो शहीद भए तापनि अब त्यति बेला चाहिँ तिनीहरूले धेरै काम गर्ने इनाम कमाउने तिनीहरूको समय हुँदैन. तिनीहरू सतावटबाट गएर भागरे भाग अनि कतिजना त आज ग्रहण गरे सायद दुई चार महिनाभित्र उनीहरू शहीद हुनुपर्ने अवस्था हुन्छ. अनि त्यो भएको कारणले गर्दा तिनीहरू चाहिँ माथि उद्धार अनि मुक्ति चाहिँ पाउँछ, तर तिनीहरूले चाहिँ मुकुट पाउँदैन. कुनै पनि मुकुट तिनीहरूले इनामको अगाडि क्रिस्टको त्यो सिंहासनको अगाडि इनाममा तिनीहरू उभिनु पर्दैन. अनि त्यो त्यो बेला तिनीहरू चाहिँ सङ्कटको बेलामा उद्धार भएको सन्तहरू, ट्रिबुलेसन सन्त भनेर हामी भन्ने गर्छौँ. अनि तिनीहरू चाहिँ फर्केर आउँदाखेरि पछिको राज्यमा उनीहरू केवल सेवा मात्रै हो, तर राज्य गर्नेमा चाहिँ तिनीहरू भागदार हुँदैन. अनि यो चाहिँ हामीले थाहा गर्नु पऱ्यो. तर फिलाडेल्फियाको मण्डली चाहिँ एउटा मिसनरी मण्डली भएकोले गर्दा प्रभुले यहाँनिर मुकुटको कुरा गरेको छ, तिम्रो मुकुट कसैले लिने छैन किनभने तिमीहरू मसँग राज्य गर्नेछौ. अनि त्यति मात्रै होइन, 13-12 पदमा के भन्दैछ भने जसले जित्छ त्यसलाई म मेरो परमेश्वरका मन्दिरको एउटा स्तम्भ बनाउनेछु है, र ऊ त्यहाँबाट कहिले बाहिर निस्किने छैन. म त्यसमा मेरो परमेश्वरको नाउँ लेख्नेछु, मेरो परमेश्वरको सहरको नाउँ अर्थात् यरुसलेम लेख्नेछु, र मेरो परमेश्वरका स्वर्गदेखि जो मेरो परमेश्वरको स्वर्गदेखि तल आउनेछ आफ्नै नयाँ नाउँ पनि म त्यसमा लेख्नेछु. यहाँनिर प्रभुले के भन्नुभयो भने अब हेर, जसले त्यसरी विश्वासयोग्य भएर मिसनरी भएर प्रभुको राज्य बढाउने कामको लागि दिन रात सोचेर काम गर्छ त्यसलाई चाहिँ प्रभुले के भन्दैछ भने मेरो परमेश्वरको मन्दिरमा म एउटा स्तम्भ बनाउनेछु, म तिमीहरूको त्यसलाई चाहिँ एउटा स्तम्भ पिल्लर बनाउँछु, एउटा खाँबो, एउटा मेन मान्छे भनेको ज मन्दिरकै खाँबो भनेको नि मन्दिरकै त्यो पिल्लर बनाउने होइन, तर त्यहाँनिर परमेश्वरको राज्य जहाँनिर प्रभुले आफ्नो राज्य स्थापना गर्नुहुन्छ त्यहाँनिर एउटा विशेष अधिकार दिएर उसलाई राख्नेछ. अनि त्यहाँनिर यो पनि भनेको छ, अनि त्यहाँनिर प्रभुले यहाँनिर नाम लेख्ने कुराहरू गरेको छ, तिनवटा नाम त्यहाँनिर लेखिदिने कुरा गरेको छ. यो चाहिँ किन यहाँनिर लेखेको छ भने यो फिलाडेल्फियामा चाहिँ त्यो ग्रिक समुदायहरूले जो जसले चाहिँ असल काम गरेको छ, सामाजिक काम गरेको छ, मन्दिरलाई दान गरेको छ, त्यो के गरेको छ, त्यो डायनेसिस भन्ने त्यो मन्दिरको जसको त्यो मन्दिर थियो त्यो मन्दिरको पिल्लरमा तिनीहरूले नाम लेख्ने गर्थ्यो अनि उनीहरू समाजमा एकदम सम्मानित गरिने गर्थ्यो. तर प्रभुले के भन्नुहुन्छ, तिमीहरूको नाम चाहिँ त्यो नयाँ यरुसलेम जुन नक्सा चाहिँ अहिले स्वर्गमा छ, जसको ब्लू प्रिन्ट चाहिँ स्वर्गमा छ, पछि त्यो चाहिँ परमेश्वरले पृथ्वीमा ल्याउनुहुन्छ. अनि जब प्रभुले 1000 सालको राज्य स्थापना गर्नुहुन्छ त्यो ब्लू प्रिन्ट जुन छ त्यो एक्ज्याक्टली त्यस्तै प्रभुले त्यहाँनिर त्यो सहर निर्माण गर्नुहुन्छ, र त्यहाँनिरको पिल्लरमा तिमीहरूको नाम लेख्छु या त्यहाँनिर चाहिँ तिमीहरू चाहिँ मेन पिल्लर हुन्छ भनेको त्यो जुन मेन एडमिनिस्ट्रेटिभ सारा संसार वन वर्ल्ड गभर्मेन्ट ख्रिस्टले जो पनि स्थापित गर्छ त्यहाँको एडमिनिस्ट्रेटिभ बोर्डमा चाहिँ तिमीहरू पनि एउटा मेन मान्छे हुन्छ, तिमीहरू मिसन काम गर्ने प्रभुको राज्य बढाउनेलाई चाहिँ म विशेष एउटा तिमीहरूलाई मेन मान्छे तिमीहरूलाई त्यहाँनिर म बनाउनेछु. अनि त्यहाँनिर तिनवटा नाम प्रभुले भन्दैछ, एउटा चाहिँ म मेरो पिता परमेश्वरको नाम, अनि एउटा चाहिँ नयाँ सिटीको त्यो एडमिनिस्ट्रेटिभ हेडक्वार्टरको परमेश्वरले 1000 सालको त्यो राज्यको हेडक्वार्टरको नाम, अनि अर्को चाहिँ म मेरो आफ्नै नाम भनेको येशु प्रभुको नाम त्यहाँनिर लेखिदिनेछु. अनि त्यसले गर्दाखेरि प्रभुले भन्नुभयो त्यो डायनेसिसको मन्दिरमा त्यो जहाँनिर मातेर बस्थ्यो त्यो मन्दिरको नाममा तिमीहरू सम्मानित नभएको राम्रो हो, त्यहाँनिर नाम तिमीहरूको नलेखेको असल हो. तर तिमीहरूको नाम चाहिँ कहाँ लेख्छ, जब नयाँ यरुसलेमको त्यो एकदम ढाँचा स्वर्गबाट प्रभुले तल झारेर यहाँ एडमिनिस्ट्रेटिभ हेडक्वार्टर सारा संसारको 1000 वर्षको हेडक्वार्टर बनाउँछ, हो त्यति बेला तिमीहरू त्यो एडमिनिस्ट्रेटिभ ब्लकमा पिलर हुन्छ, तिमीहरूको त्यहाँनिर चाहिँ पिता अनि त्यो नयाँ यरुसलेम अनि पुत्र परमेश्वरको नाम तिमीहरूमा लेख्नेछ अनि त्यहाँ लेखिदिनेछु भनेर परमेश्वरले भन्नुभएको छ. अनि जसको कान छ त्यसले सुनोस् अनि पवित्र आत्मा परमेश्वरले के भन्दै हुनुहुन्छ है, त्यसले गर्दाखेरि यो कुरा परमेश्वरले यो भनिरहेको छ, जसको कान छ आत्मिक कान त्यसले सुनोस् पवित्र आत्मा परमेश्वरले के भन्दै हुनुहुन्छ. अनि यहाँनिर यो यो जुन फिलाडेल्फियाको मण्डली अहिले हामीले यो ब्याकग्राउन्ड हेऱ्यौँ, त्यहाँको मण्डलीलाई लेखेको पत्र पनि हेऱ्यौँ, अब यो फिलाडेल्फियाको मण्डलीलाई चाहिँ प्रोफेटिकली 1730 लिएर करिब 1900 AD त्यो मण्डलीको युग जसलाई चाहिँ मिसनरी चर्च भनेर भनेको छ. अनि त्यति बेला प्रभुले अघि यहाँनिर भनेको छ जुन ढोका उहाँले खोल्नुहुन्छ कसैले बन्द गर्न सक्दैन, अनि त्यो ढोका खोल्ने चाहिँ प्रभु येशु ख्रिस्ट हो. 1730 1900 भित्रमा साँच्चै नै संसारमा यस्तो डरलाग्दो ढोका खोल्यो,
एकदमै खतरा मिसन वर्कहरू भयो, धेरै मिसनरीहरू प्रभुको राज्यको काम गर्नको लागि सारा संसार तिनीहरू गयो। अनि त्यति बेला तपाईँलाई थाहा छ विलियम क्यारी इन्डिया आयो है, अनि अदोनीराम जत्सन भन्ने जो चाहिँ इभन तपाईँको हलिउडमा उसलाई थिएटरमा काम पाइसकेको मान्छे, ऊ चाहिँ मासाचुसेट वेस्टफिल्डको मान्छे हो, एकदमै रोड आइल्यान्डबाट उसले राम्रो अध्ययन गरेर पढेर निस्केको एकदमै ह्यान्डसम दामी मान्छे है, न्युयोर्कमा उसलाई त्यो इक्जाम भएर ऊ थिएटरमा एकदम सेलेक्ट भएको मान्छे, तर उसले त्यो कुरालाई छोडेर संसारको नाम सुविधा स्थापित हुने कुरालाई छोडेर ऊ चाहिँ परमेश्वरको राज्यको कामको लागि पहिला भारत आयो, भारतदेखि उसलाई निकालिएपछि सतावटबाट ऊ बर्मा गयो, बर्मामा बस्यो, अनि तपाईँ त्यहाँ बर्मामा उसले उसको पहिलो श्रीमती बित्यो, दोस्रो विवाह भयो, फेरि ऊ पनि बित्यो, तेस्रो विवाह भयो, त्यो पनि बित्यो, चौथौँ त्यहाँको एकजना बर्मीसँग विवाह भएको छ, अनि अन्तिममा उसले बाइबल त्यहाँको भाषामा ट्रान्सलेट गर्यो। अहिले तपाईँले कतिजनाले त्यो करेन भन्ने जातिहरू जो चाहिँ बर्माबाट बाहिर सतावट भएर कति युएसतिर रिसेटल भएको छ, त्यो व्यक्तिहरू प्राय जस्तो इसाई त्यहाँनिर पाउँछ, अनि तिनीहरू चाहिँ कसरी प्रभु पायो भन्दाखेरि यो व्यक्ति जो चाहिँ मिसनरी भएर सारा जीवन ऊ चाहिँ एउटा थिएटरमा नगएर त्यतापट्टि गएको कारणले गर्दाखेरि चाहिँ उसको कारणले गर्दा लाखौँ मान्छेले प्रभु पाएको छ, अनि ऊ पछि गएर जेलबाट निकालेर मासाचुसेट्स अमेरिका फर्काउँदै गर्दाखेरि चाहिँ त्यो जहाजमा ऊ पानी जहाजमा फर्किँदै गर्दा इन्डियाको बङ्गालको खारी भन्ने ठाउँमा आइपुग्दा उसले अन्तिम सास लिएर ऊ आफ्नो बुवाको घर फर्केर गएको छ। तर अब तिनीहरू चाहिँ प्रभुले त्यति बेला भन्नुभयो मैले खोलेको छु ढोका तिमीहरूका अगाडि, साँच्चै नै त्यो व्यक्तिहरू गयो, विलियम क्यारी आएकोले गर्दा लाखौँ मान्छे प्रभुमा आयो, डेभिड लिभिङस्टोन तपाईँको यो अफ्रिका गयो, उसले बिबिसको त्यो अफ्रिकाको डल्लै बाटोहरू बाटो तयार गर्यो उसले है, सबै बाटो त्यो निकाल्यो, अनि यस्तो खतरा उसले त्यहाँनिर प्रभुको राज्यको कामहरू गरेको छ। अन्तिममा गएर ऊ जब डेभिड लिभिङस्टोन उसको श्रीमती पनि अफ्रिकामा बित्छ, अनि ऊ पनि त्यहीँनिर बित्छ, अनि उसको लास स्कटल्यान्डले फर्काएर लाने हुँदाखेरि लान्छु भनेको कारणले गर्दाखेरि त्यहाँको मान्छेहरूले भन्यो हो अब हामी शरीर त तपाईँहरूको यहाँ अब तपाईँले मागिसक्यो हामी पठाउनै पर्छ, तर उसको हृदय जुन मुटु छ हामी निकालेर राख्छौँ भनेर तिनीहरूले मुटु चाहिँ निकालेर अफ्रिकाको लागि राखेको छ। अहिले पनि उहाँको जुन शालिक उहाँको नाममा जुन बनाएको छ त्यहाँनिर लेखेको छ, यो बडी इङ्ल्यान्डमा जहाँनिर लेखेको छ यो बडी मात्र डेभिडको यहाँ छ, हृदय चाहिँ उसको अफ्रिकामा छ भनेर लेखेको छ। अनि त्यो व्यक्तिको जुन डेड बडी लास जुन छ उसको उसको चेलाहरू भनौँ तिनीहरूले हजारौँ माइल बोकेर चाहिँ पानी जहाजसम्म उनीहरूले पुऱ्याएको छ, त्यहाँदेखि उनीहरूले इङ्ल्यान्ड पठाएको छ। त्यो चाहिँ मिसनरी युगको समय थियो, त्यति बेला हडसन टेलर चाइनाभित्र गयो, जर्ज विटफिल्ड है, अनि तपाईँको जोनाथन एडवर्ड, यो एकदम खतरा खतरा प्रभुको राज्यको कामहरू, बाइबल ट्रान्सलेसन भयो, बाइबल ट्रान्सलेट भयो, चार त्यो सन जनसमुदाय मान्छेहरू सबैले पढ्न थाल्यो। विलियम क्यारी त एउटा जुत्ता बनाउने बिजनेस गर्ने मान्छे इङ्ल्यान्डमा, तर ऊ प्रभुको राज्यको लागि सारा जीवन परमेश्वरमा। अनि विलियम क्यारी जब भारतमा आयो अचम्म लाग्छ मलाई, मराठी संस्कृत र बङ्गोली उसले सिकेर चाहिँ फोर्ट विलियम कलेजमा चाहिँ उसले त्यो बङ्गोली तेलुगु अनि संस्कृत सिकाउने गर्थे, ए मराठी तेलुगु र संस्कृत सिकाउने गर्थे, यो भाषाहरू सिकाउने गर्थे, अनि फर्स्ट बङ्गोली बाइबल उहाँले ट्रान्सलेट गर्नुभयो। अनि यो सबै कुरा चाहिँ कति बेला भन्दा 1730-1900 भित्रको त्यो एडीभित्र मिसनरी युगभित्र, जसरी यो फिलाडेल्फियाको सानो मण्डली पनि मिसनरी मिसनको लागि एकदम स्ट्राटेजिकली तिनीहरूले काम गरेको थियो, त्यसरी नै यो युगको समयको मण्डलीमा पनि पुरा चारै संसारतिर तिनीहरूले प्रभुको राज्यको कामहरू गर्न गएको थियो। सो त्यसले गर्दाखेरि आज हामीलाई पनि यो समय पनि तपाईँहरू मलाई पनि प्रभुले यही कुराहरू भन्नुहुन्छ है, र हामीले यो कुराहरू थाहा गर्नुपर्छ, हाम्रो काम चाहिँ के हो त, हामीलाई के को लागि प्रभुले बोलाउनु भएको, हामीलाई जति नै संसारको आर्जन गर्यो, संसारको जेसुकै गरे तापनि, जति नै नाम कमाओस्, जति नै सफल होस्, जेसुकै संसारको सबै कुरा प्राप्त गरे पनि अन्तिममा हामीसँग के रहन्छ त, केही पनि रहँदैन। तर यदि हामीले परमेश्वरको राज्यको कुराहरूलाई लिएर दिन रात प्रभुको राज्यको रणनीति बनाएर एउटा ग्रिक कल्चर चाहिँ र भाषा चाहिँ अर्को समाजमा हाल्नको लागि तिनीहरूले विशेष व्यक्ति चुनेर दिन रात सोचेर त्यसको लागि प्लान बनाएर काम गर्न लगाउँछ भने आज हामी कति धेरै मिसनरिजहरू तयार गर्ने, सपोर्ट गर्ने, कसैले सपोर्ट गर्ने, कसैले रेडी गर्ने, कोही गएर काम गर्ने, एकदमै भित्रबाट धीरज राखेर अहिले केही गरेको बित्तिकै एकै साल दुई सालमा फट्टै फल आउँदैन,
तीन साल में फटै आउँदैन धेरै समय लाग्छ फल फलाउन आज विलियम क्यारी जब इंडिया में जब काम गरेको बेलामा सात वर्ष को पछि मात्र एक जनाले ग्रहण गरेको छ त्यानिक धेरै साल पछि दुई चालीस पचास सौ जनाले ग्रहण गरेको छ त्यानिक उहाँले लिटरेचरपट्टि लाग्नु भयो आफ्नो साहित्यपट्टि उहाँले बाइबल ट्रान्सलेसनतिर लाग्नु भयो तर अहिले गएर है करिबन दुई सौ बीस तीस चालीस साल पछि भनौँ अहिले आएर हामीले हेऱ्यौँ उहाँले जुन सेवा थालेर जानुभयो त्यसको पछाडिको परिणाम चाहिँ के भयो अहिले सिनेट अफ श्रीरामपुरहरू त्यहाँ बनेको छ अनि त्यहाँ उहाँको कारणबाट कति लाख मान्छेहरू प्रभुमा आएको छ तर त्यति बेलै तत्कालै आठ दस वर्षभित्र परिणाम खोजेको भए त्यो बेला परिणाम देखिँदैन थियो है केही देखिँदैन थियो बिचरा स्ट्रगल गरिरहेको थियो कोसिस गरिरहेको थियो तर जसले चाहिँ आफ्नो जीवन यसरी चाहे अगाडि अहिले फल देखोस् या नदेखोस् तर पूर्ण रूपमा ब्याकअप गरेर हामी जब काम गर्छौँ अनि परमेश्वरले हाम्रो जीवनमा काम लिनुहुन्छ आफ्नो महिमा लिनुहुन्छ अनि उहाँ नै हुनुहुन्छ जसले ढोका खोल्छ अनि ढोका बन्द पनि गर्छ जब उहाँले बन्द गर्छ कसैले खोल्नु सक्दैन जब उहाँले खोल्नुहुन्छ कसैले बन्द गर्न सक्दैन र हामीलाई सधैँ प्रार्थना गरौँ प्रभु तपाईँले हामीलाई विभिन्न जाति र मानिसहरूको बिचमा काम गर्ने ढोका खोलिदिनुहोस् मिनिस्ट्रीको लागि कलसी चारको तीन पदमा प्रेरित पौलले प्रार्थना गरेको छ हे परमेश्वर मलाई सेवाको लागि ढोका खोलिदिनुहोस् किनभने उहाँलाई थाहा छ हामीले खोल्दा जबरजस्ती हुँदैन तर परमेश्वरले त्यो ढोका जब खोल्छ अनि त्यो कसैले थुन्न सक्दैन त्यस कारणले गर्दा हाम्रो बल ताकत शक्तिले होइन हामी फुल्ली परमेश्वरमा मिसन त हामी मिसनरी गर्छौँ तर मिसन काम मात्रै होइन मिसनरी भएर मिसनरी सघाउने मिसनरीको लागि प्रार्थना गर्ने मिसनरीको लागि फन्ड रेज गर्ने मिसनरीको लागि अगाडि तयार गर्ने या आफू मिसनरी भएर काम गर्न जाने यो सबै एउटा पार्टनरसिप जस्तो तर यो जसले जे गर्छ भने सबैजनाले परमेश्वरमा भर परेर सबै कुरा प्रभुमाथि राखेर गर्नुपर्छ अनि जब हामी यो परमेश्वरको हो उहाँको राज्य हामीलाई प्रभुले एकलिसिया हामीलाई एउटा ग्रुप बनाएर एसेम्ब्ली बनाएर बोलाउनु भएको छ भने बुझ्छौँ र हामी समर्पित हुन्छौँ परमेश्वरले हाम्रो जीवनबाट काम गर्नुहुन्छ र प्रभुले तपाईँहरू सबैलाई धेरैभन्दा धेरै आशिष गरौँ र मेरो प्रार्थना हाम्रो प्रार्थना यही हो कि हामी साँच्चै नै सधैँ प्रभुको राज्यको लागि सोच्ने कसरी राज्य बढाउने विशेष गरी हाम्रो भारत अनि वरिपरिको देशमा सयौँ करोडभन्दा मान्छेहरू छ जसले प्रभु पाएको छैन जिनीहरू अनन्त अनन्त नरकतिर गइरहेको छ तर तपाईँ र मलाई प्रभुले अब त्यो एसेम्ब्लीको रूपमा चुनेर बोलाएको छ हामीलाई प्रभुले त्यो विषयमा चिन्ता गर्न त्यो विषयमा सोच्न त्यो विषयको लागि प्रार्थना गर्न त्यसको लागि प्रभुले अगाडि बोलाउनु भएको छ र हामी धीरज राखेर आज्ञाकारी साथ परमेश्वरको राज्यमा यो काम गऱ्यौँ भने एक दिन जब नयाँ यरुसलेम प्रभुले यो संसारमा स्थापित गर्नुहुन्छ संसारको त्यो हजार सालको हेडक्वार्टरमा तपाईँहरू मेरो नाम पनि त्यहाँ लेखिनेछ र तपाईँहरू मैले पनि त्यहाँनिर उहाँसँग भएर राज्य गर्नेछ र प्रभुले तपाईँहरू सबैलाई यो मेसेजद्वारा आशिष गरेको हुन् र त परमेश्वरमा सबैलाई एकदमै पवित्र आत्माले तपाईँलाई त्यो अभिषेक गरेर उहाँको राज्यको लागि समर्पित भएर काम गर्ने हृदय प्रभुले तपाईँलाई प्रदान गरेको हुन् आउनुहोस् हामी छोटो प्रार्थनाको साथ आजको यो सेसनलाई अन्त गर्छौँ परमेश्वर बुवा हामी तपाईँलाई धन्यवाद चलाउँछु यो मेसेजको लागि फिलाडेल्फियाको मण्डलीको लागि धन्यवाद प्रभु तपाईँले हामी सबैलाई यो अन्तिम दिनहरूमा धेरैभन्दा धेरै आत्मा बचाउने हाम्रै यो देशमा प्रभु थुप्रै यस्तो प्रान्तहरू छ जहाँ तपाईँको सुसमाचार पुगेको छैन प्रभु हामीलाई त्यो ठाउँमा कसरी पुग्नुपर्ने कहाँबाट पुग्नुपर्ने के गर्नुपर्ने लाखौँ मान्छे कसरी बचाउनु प्रभु तपाईँले हामीलाई ढोका खोलिदिनुहोस् तरिका बताइदिनुहोस् रेडियोको पर्खाल जसरी भत्किएको छ त्यो स्ट्राटेजी तपाईँले हामीलाई दिनुहोस् ताकि परमेश्वर यो देशमा प्रभु सयौँ करोड मान्छेहरूलाई हामी तपाईँको राज्यभित्र ल्याउन सकौँ परमेश्वर हाम्रो टिम हाम्रो जति पनि मिनिस्ट्री लिडर्सहरू सबैभित्र तपाईँ प्रभु हुनुहोस् पवित्र आत्मा परमेश्वर तपाईँले उहाँलाई सहायता गर्नुहोस् अभिषेक गरिदिनुहोस् माथिबाटको त्यो दर्शन र त्यो बोझ तपाईँले हालिदिनुहोस् न हामी प्रार्थना गर्छौँ अनि जति भ्युवर्सहरू छ उहाँहरूलाई तपाईँले आशिष गर्नुहोस् विशेष अभिषेक गरेर यो अन्तिम दिनहरूमा तपाईँको राज्यको बोझ उठाउने त्यो हृदय त्यो मन प्रत्येकलाई दिनुहोस् धन्यवाद चढाउँछौँ सबै कुराको लागि महिमा तपाईँलाई होस् येशु प्रभुको नाममा आमेन परमेश्वरले तपाईँहरूलाई धेरै धेरै आशिष गरून् र फेरि अब हामी अर्कोचोटि चाहिँ अन्तिम लेटर है लौडिकियाको मण्डलीलाई लेखेको छ अनि त्यो पत्रमा हामी फेरि भेट हुनेछौँ तबसम्म प्रभुले तपाईँहरूलाई सबैलाई आफ्नो अनुग्रहमा सुरक्षित राखुन् जय मसीह